ल हामीले कहाँसम्म छोडेको थियौँ भन्दाखेरि यो प्रश्न उत्तरमा आएको थियौँ। 1 नम्बरको प्रश्नमा के सोधिएको छ भन्दाखेरि प्रयोगका आधारमा ऊर्जाका स्रोत कति किसिमका छन्, उदाहरणसहित वर्णन गर्नुहोस् भनेको छ है। र मैले यसमा चाहिँ प्रयोगका आधारमा खोज्दाखेरि के भेटाएँ भन्दाखेरि विद्युतीय चाहिँ विद्युतीय ऊर्जा र इन्धन है, दुई किसिमको भेटाएँ मैले। विद्युतीय ऊर्जा र इन्धन है। धेरैजसो हाम्रो चाहिँ ऊर्जा चाहिने भनेको चाहिँ के हुन्छ त, एउटा इलेक्ट्रिसिटी हो, विद्युत हो है। धेरै कुराहरू चाहिँ विद्युतबाटै चल्ने भएकाले। र अर्को के हो भन्दाखेरि यो कला कारखाना हैन, यो चाहिँ उद्योग है, उद्योगहरू चलाउन के चाहिने रहेछ त, इन्धन चाहिने रहेछ है। कोइलाहरू भनौँ है, खनिज इन्धन भनेपछि दुई किसिमको हुन्छ प्रयोगको आधारमा है। त्योभन्दा अरू चाहिँ अब के स्रोत हुनसक्छ प्रयोगको आधारमा फेरि है। प्रयोगको आधारमा त यही दुईटा स्रोत मैले भेटाएँ। अब वर्णनसहित लेख्नुहोस् गर्नुहोस् भनेको छ। विद्युतीय ऊर्जा चाहिँ कहाँ कहाँ प्रयोग गर्न सकिन्छ, के केमा प्रयोग गर्न सकिन्छ त्यो भन्नु पर्यो है। बत्ती बाल्न, रेडियो चलाउन, टिभी खोल्न, पङ्खा चलाउन सबैमा जुन ऊर्जा लाग्छ त्यो विद्युतीय ऊर्जाबाट नै आउने गर्छ। र इन्धन भनेको चाहिँ ग्यास भयो खाना पकाउनको लागि है। त्यसै गरी हाम्रो चाहिँ इन्धन उद्योगहरू चलाउनको लागि चाहिँ इन्धन भयो, कोइलाहरू भयो है। त्यसपछि गाडी मोटर गाडीहरू चलाउनको लागि त्यो पनि के भयो, इन्धन भयो है। यसरी चाहिँ दुई किसिमका छन् भन्न सकिन्छ। 2 नम्बरमा हेरौँ त। हाम्रो 2 नम्बरमा के भनेछ भन्दाखेरि खनिज इन्धनको विकल्पको रूपमा सौर्य शक्तिको उपयोग गर्दा के लाभ हुन्छ भनेको छ है। खनिज इन्धन के हुन्छ त, पहिलो कुरा नेपालमा चाहिँ यसरी उत्खनन गरेर चाहिँ जमिनमा उत्खनन गरेर चाहिँ निकालिएको छैन है। पेट्रोलहरू डिजलहरू कहाँबाट आइन्छ त, बाहिरबाट आउँछ। त्यो गर्दाखेरि के हुन्छ त, यत्तिकै त्यो फ्रीमा त आउँदैन, किन्नुपर्छ, राष्ट्रले पैसा तिरेको छ। त्यसपछि हामीले राष्ट्रलाई पैसा तिरेर चाहिँ हामीले पनि किनेका छौँ भनेपछि यसको विकल्पको रूपमा चाहिँ हामी चाहिँ सौर्य शक्तिको ऊर्जा चाहिँ हामीले उपयोग गर्न सक्यौँ भने चाहिँ के भयो त, हाम्रो पैसा बच्ने भयो नि त। यो खनिज इन्धन चाहिँ हामीले के गर्नु भएन त, किन्न परेन हाम्रो। र यो सौर्य शक्तिको के हुन्छ त भन्दाखेरि यसको चाहिँ हाम्रो उपयोग गर्न सक्यो भने चाहिँ यो सस्तो हुन जान्छ है। एउटा सोलर प्यानल भयो भने चाहिँ त्यसबाट चाहिँ अब जति बेलसम्म त्यो बिग्रिँदैन त्यति बेलसम्म चाहिँ हामीले त्यसबाट के गर्न सक्छौँ, ऊर्जा पाउन सक्छौँ है। र त्यो ऊर्जाको लागि हामीले कसैलाई पैसा तिरिराख्नु पर्दैन, सस्तो हुन्छ। दीर्घकालीन समयसम्म त्यो के हुन्छ त, सस्तो हुन्छ। र अर्को के हुन्छ त, वातावरण प्रदूषण कम हुन्छ। वातावरण प्रदूषण, यो इन्धनले वातावरण प्रदूषण गर्छ, तर सौर्य शक्तिको ऊर्जालाई उपयोग गर्न सक्यो भने चाहिँ वातावरण प्रदूषण हुँदैन। 3 नम्बरमा के भनेछ त, नेपालको लागि जलविद्युत शक्तिलाई अत्यन्तै उपयुक्त शक्तिको स्रोत किन भनिन्छ है। नेपालका लागि जलविद्युत नै फेरि है, वायु विद्युत भनेको छैन, जलविद्युत भनेको छ भन्नाले नेपालको नदीहरू के छन् त, ठुला ठुला छन्। त्यसमा चाहिँ यदि बाँध बाँधेर चाहिँ ड्याम स्याम बनाइयो भने चाहिँ त्यहाँबाट चाहिँ जलविद्युत उत्पादन गर्न सकिन्छ है। नेपालको कुल जलविद्युत उत्पादन गर्ने क्षमता कति छ त, 83,000 मेगावाट जति छ है। त्यो कति बराबरको हो भन्दाखेरि यो पुरै एसिया महादेश भरिको सबै देशहरूमा चाहिँ बत्ती बाँड्नलाई पुग्छ भनेपछि नेपालको लागि त जलविद्युत शक्ति नै के भयो त, उपयुक्त शक्तिको स्रोत हो है। बाहिरबाट किनिराख्नु पर्दैन है। यो इन्धनहरू चाहिँ के हुन्छ त, बाहिरबाट किनेर ल्याउनु पर्ने हुन्छ है। अरू के, अब यो मेनली के हुन्छ त, उद्योग चलाउनको लागि चाहिन्छ, उद्योग चलाउनको लागि र यो मोटर गाडीहरू चलाउनको लागि के चाहिएको छ त, मेनली ऊर्जा चाहिएको छ है। खास गरी ती कुराहरूमा चाहिँ फोकस गर्दाखेरि अब यो सामान्य चाहिँ खाना पकाउन यिनी कुराहरू गर्नको लागि चाहिँ यो काठबाट है, गोबर ग्यासबाट चाहिँ र यो एलपिजी ग्यासबाट चाहिँ खाना पकाउनेहरू यिनी कामहरू भइसक्छ।
तर उद्योगहरू चलाउन, मोटरगाडीहरू चलाउन चाहिँ इन्धन प्रयोग गर्नुपर्ने हुन्छ र त्यो इन्धन चाहिँ के गर्नुपर्ने हुन्छ त बाहिरबाट किन्नुपर्ने हुन्छ, किनभने यहाँ उत्खनन चाहिँ गरेर चाहिँ नेपालमा चाहिँ भेटिएको छैन त्यस्तो है। त्यही भएर चाहिँ जलविद्युत नै के भयो त हाम्रो लागि उपयुक्त शक्तिको स्रोत भयो। जलविद्युतबाट चाहिँ धेरै लाभ हुन सक्छ। जलविद्युत पनि सौर ऊर्जा शक्तिकै उपज हो। यस भनाइलाई स्पष्टसँग व्याख्या गर्नुहोस् भनेको छ। यस भनाइलाई अब कसरी यो उपज हो भनेर भन्नु पर्यो है। भनेपछि अब खासमा चाहिँ सौर्य ऊर्जा भएन भने है एक किसिमले चाहिँ पृथ्वीमा चाहिँ कहिले पनि घाम लागेन भने, यो कुरालाई बुझौँ अलि राम्रोसित। सूर्य यदि नभएको भए पृथ्वीमा कहिले घाम लाग्थ्यो? लाग्दैन थियो है। पृथ्वीमा कहीँबाट चाहिँ कुनै किसिमको चाहिँ के आउँदैन थियो, ऊर्जा आउँदैन थियो। त्यो ऊर्जा नआएपछि के हुन्थ्यो त, न यो रुख बिरुवाहरूले आफ्नो खाना बनाउन सक्थे त सक्थेनन्। भनेपछि एक किसिमले मान्छे पनि चाहिँ जीवित रहने सम्भावना थिएन। यो चाहिँ पृथ्वीमा चाहिँ एक किसिमले चाहिँ लाइफै पोसिबल थिएन है। जीव नै के थियो त पोसिबल हुने थिएन, सम्भावना हुने थिएन, कोही पनि बाँच्न सक्ने स्थिति हुन्थेन। तैपनि जलविद्युततिर जाउँ अब हामी। जलविद्युतको लागि चाहिँ जुन जल छ है, त्यो जलको के हुनु पर्छ त भन्दाखेरि त्यो यसरी बाफ बनेर चाहिँ त्यो वाटर साइकल हुन्छ जुन है, त्यो वाटर साइकललाई मेन्टेन गर्नको लागि चाहिँ सूर्य ऊर्जा चाहिँ एकदमै के हुन्छ त विशेष त्यसको भूमिका हुन्छ सूर्य ऊर्जाको है। बाफ बन्ने र फेरि त्यसपछि त्यो प्रोसेस छ नि, जब बाफ बनेर जाने, फेरि बादल चिसो भएर फेरि पानी झर्ने हो, त्यो प्रोसेसमा चाहिँ सूर्यको एकदमै भूमिका हुन्छ। र यो नदी नाला खोलाहरू है, यिनीहरूमा चाहिँ यो जलबाट नै के भयो त जलविद्युतको लागि जल नै के भयो त एकदमै महत्त्वपूर्ण भयो है। र यो जलको लागि चाहिँ के भयो त भन्दाखेरि सूर्य नै के भयो त जलको लागि भयो। र अर्को कुन तरिकाले भन्न सकिन्छ भन्दाखेरि यदि सौर्य शक्ति नभएको भए यो पृथ्वीमा चाहिँ जति पनि पानी थियो त्यो पानीको रूपमा हुने थिएनन्। जति पनि पानी छ, समुद्रमा पानी छ, तालमा पानी छ, खोलामा पानी छ, त्यो पानी हुन्थेन। त्यो के हुन्थ्यो त बरफ बनेर कक्कड बनेर त्यो ठोस बनेर चाहिँ बसेको हुन्थ्यो है। ठोस बनेर एकदम बरफ बनेर चाहिँ पानीको रूप पनि के हुन्थ्यो, बरफको रूपमा हुन्थ्यो है। र बरफको रूपमा भएपछि चाहिँ बरफबाट त हामीले त विद्युत उत्पादन गर्न सकिँदैन है। त्यसर्थ यो बरफलाई चाहिँ पानीको रूपमा राख्नको लागि सौर्य ऊर्जा एकदमै आवश्यक छ है। पृथ्वीमा चाहिँ किन पानीको रूपमा छ त भन्दाखेरि सूर्य ऊर्जाकै कारणले पृथ्वीमा पानीको रूपमा छ है। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। तसर्थ जलविद्युतको लागि अत्यन्त महत्त्वपूर्ण चिज भनेको जल नै हो है। र सौर्य भएन भने जल रहँदैन, के हुन्छ त बरफ रहन्छ, बरफबाट चाहिँ विद्युत उत्पादन गर्न सकिँदैन भनेर लेख्नु पर्यो। ऊर्जाको वैकल्पिक स्रोतहरू भनेको के हो? आजको विश्वमा ऊर्जाको वैकल्पिक स्रोतहरूको विकास र प्रयोग किन आवश्यक छ है, र किन आवश्यक छ भन्ने कुरा चाहिँ भन्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने यसको बारेमा धेरै चर्चा भइसकेको छ है। किन आवश्यक छ त? रित्तिन्छ, कुनै दिन रित्तिसकेपछि चाहिँ हामीलाई इनर्जीको सङ्कट, ऊर्जाको सङ्कट आउने भएकाले चाहिँ यसको चाहिँ वैकल्पिक स्रोतको विकास र प्रयोग आवश्यक छ है आजको विश्वमा। किनभने ती ऊर्जाको चाहिँ वैकल्पिक स्रोत ननिकालिएसम्म चाहिँ अब ती ऊर्जाको त के हुने भयो, खपत हुँदै गएर चाहिँ त्यो ऊर्जाहरू त खतम हुने भए है, सकिने भए, रित्तिने भए। त्यसपछि चाहिँ है ऊर्जाको के आउनु भयो, सङ्कट आउने भयो। बिना ऊर्जा कसरी
चल्छ त सबै कुराहरू? चल्दैन। वैकल्पिक स्रोतको भनेको के हो भन्ने कुरा चाहिँ परिभाषा चाहिँ दिएको छ। बायोमास भनेको के हो? बायोमास भनेको के हो त? जीवबाट चाहिँ आएको कुरालाई बायोमास भन्छ। चाहे त्यो रुख बिरुवा होस्, चाहे त्यो जनावरहरू होस्, तिनीहरूबाट प्राप्त हुने जेसुकैलाई के भन्छ त? बायोमास भन्छ है। गोरुले हग्यो त्यो गोबर के हो त? बायोमास हो है। बायोमासलाई कसरी इन्धनको रूपमा प्रयोग गर्न सकिन्छ? बायोमासलाई कसरी इन्धनको रूपमा प्रयोग गर्न सकिन्छ त? एउटा चाहिँ गोबर ग्यास बायोग्यासबाट चाहिँ प्रयोग गर्न सकिन्छ। अर्को चाहिँ सिधै चाहिँ ताप है, ताप गराएर इन्धनको रूपमा प्रयोग गर्न सकिन्छ एउटा चाहिँ है। यो चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भन्दाखेरि आगो बाल्नको लागि है, आगो बाल्नको लागि र आगो यसमा चाहिँ मेनली त्यही छ, आगो बालेर खाना पकाउनको लागि मात्रै छ है। अब यो आगो बालेर अरू कामहरू पनि गर्न सकिन्छ, तर चाहिँ मेनली आगो बालेर खाना पकाउनका लागि नै यो चाहिँ सीमित छ। सरकारको किसानहरूलाई बायोग्यास प्लान्ट बनाउन किन प्रोत्साहन दिएको होला है? किनभने बायोग्यास भनेको के हो त भन्दाखेरि यो चाहिँ नसकिने नरित्तिने खालको ऊर्जाको स्रोत हो है। र यसबाट चाहिँ कुनै पनि किसिमको चाहिँ धुवाँ र प्रदूषण हुँदैन। यो अर्को पोइन्ट भयो, धुवाँ र प्रदूषण हुँदैन। र यो चाहिँ सजिलै प्राप्त हुन सक्छ है। सबैले के गाई भैँसी पालेको छ भने त्यो गोबर है, मलबाट चाहिँ प्राप्त गर्न सकिन्छ, जुन चाहिँ के हो त भन्दाखेरि नचाहिने चिज हो है। गाई गोबर भन्ने चिज चाहिँ त्यति महत्त्वपूर्ण चाहिने नै चिज चाहिँ होइन, तर त्यो नचाहिने चिज फोहोरलाई पनि हामीले के बनाउन सकिन्छ त? ऊर्जाको स्रोतमा हामी लिन सकिन्छ है। त्यस कारणले गर्दाखेरि सरकारले किसानहरूलाई बायोग्यास प्लान्ट बनाउन प्रोत्साहन दिएको हो है। यो जहाँ पनि प्राप्त गर्न सकिने कुरा हो। गाउँमा पनि प्राप्त गर्न सकिन्छ, गाई भैँसी जहाँ छन् त्यहाँ प्राप्त गर्न सकिन्छ। बायोग्यास प्लान्ट भनेको गोबरलाई यसरी राखेर, मैले जुन भने गोबरलाई चाहिँ यसरी पानीसित मिसाएर चाहिँ हो त्यो गोबर पानीलाई यसरी एक ठाउँमा राख्यो भने चाहिँ त्यहाँ एक ठाउँमा यसरी कन्टेनरमा बनाएर राख्यो भने चाहिँ त्यहाँ के निस्किन थाल्छ त? ग्यास निस्किन थाल्छ। त्यसैलाई के भन्छ त? बायोग्यास भन्छ। पेट्रोल र कोइलालाई अनवीकरणीय ऊर्जाको स्रोत भन्नुको कारण के हो है? पेट्रोल र कोइला चाहिँ धेरै वर्षसम्म चाहिँ रुख बिरुवाहरू चाहिँ मरेर तिनीहरूको चाहिँ जुन त्यो अवशेष रहेको छ रुख बिरुवाको, त्यो हाँगाहरू है, त्यो चाहिँ लाख वर्षसम्म चाहिँ पृथ्वीको जमिन मुनि दबिएर चाहिँ है, एउटा चाहिँ तापक्रमले चाहिँ दबिएर अथवा त्यो भित्र चाहिँ दबिँदै गएर भित्र चाहिँ तापक्रम पनि धेरै छ है। र एक किसिमले चापले गर्दाखेरि पनि त्यो के भयो त? यसरी लाख वर्षमा चाहिँ पेट्रोल र कोइलाको के भयो त भन्दाखेरि बन्नलाई लायो है। अब चाहिँ यदि हामी पेट्रोल र कोइला चाहिँ ऊर्जाको स्रोत चाहिँ गऱ्यौँ भने चाहिँ है, यसलाई त उत्पादन गर्न सकिँदैन। उसलाई फेरि बन्नको लागि के गर्नु, कति समय लाग्छ त? लाख वर्षको समय लाग्छ। त्यस कारणले गर्दाखेरि यो नवीकरण गर्न नमिल्ने ऊर्जाको स्रोत मानिन्छ। ठिक छ। जलविद्युतको प्रयोगबाट हुन सक्ने कुनै 4वटा फाइदाहरू के हुन् है? फाइदाहरू के हुन् त जलविद्युतबाट प्रयोगबाट है? एउटा इन्धनको खपत कम हुने हैन। इन्धनको खपत कम भयो भने चाहिँ धेरै चाहिँ फाइदा भयो है।
अर्को चाहिँ जलविद्युतको प्रयोगबाट चाहिँ कुनै पनि किसिमको प्रदूषण हुँदैन, कुनै पनि किसिमको जलविद्युतबाट प्रदूषण हुँदैन। र यो विद्युतबाट नै चल्ने डिभाइसहरूको लागि मतलब सामानहरूको लागि रेडियो यिनीहरूको लागि चाहिँ जलविद्युतबाट नै निकालिएको है, जलविद्युतबाट नै निकालिएको चाहिँ एकदमै सहज रूपले हुने भएकाले चाहिँ यसको चाहिँ फाइदाहरू यिनै नै हुन् है। के हुन्छ भन्दाखेरि टिभी चाहिँ हामीले चाहिँ पेट्रोलले टिभी चलाउन सकिँदैन, विद्युतकै रूपमा चाहियो ऊर्जा है। ताप ऊर्जाको के हुन्छ त एकदमै परिकार धेरै हुन्छन्, ऊर्जाको परिकार के हुन्छ, तापको रूपमा पनि हुन्छ है, त्यस्तै गरी विद्युतको रूपमा पनि हुन्छ। तसर्थ हामीले चाहिँ काठ बालेर चाहिँ रेडियो खोल्न सक्दैनौँ, रेडियो चलाउन सक्दैनौँ, बत्ती बाल्न सक्दैनौँ। बत्ती बाल्नको लागि के नै चाहिन्छ त, विद्युत ऊर्जा नै चाहिन्छ। त्यस कारणले गर्दाखेरि जलविद्युतको प्रयोगबाट चाहिँ फाइदाहरू यिनै हुन्। ऊर्जा सङ्कट भनेको के हो है, यसलाई निराकरण गर्ने कुनै दुईवटा उपाय लेख्नुहोस्। यसलाई निराकरण गर्नको लागि के गर्नु पर्यो, 3-4वटा पोइन्ट चाहिँ दिएको छ, जसमध्ये चाहिँ एउटा के पनि हो त भन्दाखेरि यो अल्टरनेटिभ सोर्स प्रयोग गर्नु हो है, वैकल्पिक स्रोतहरूको विकास गर्नु हो एउटा चाहिँ है। र अरू चाहिँ ऊर्जा सङ्कट भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ रित्तिने सकिने जुन अनवीकरणीय ऊर्जाको स्रोत छन् ती के हुन्छ त, प्रयोग गर्दै जाँदाखेरि एक दिन सकिने भएकाले त्यो त्यतिखेर चाहिँ के हुन सक्छ त, ऊर्जाको सङ्कट हुन सक्छ, त्यसलाई ऊर्जा सङ्कट भनिएको हो। र यसलाई चाहिँ निराकरण गर्नको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि वैकल्पिक ऊर्जाको स्रोतको के गर्नु पर्यो, विकास गर्नु पर्यो। अर्को चाहिँ ऊर्जालाई एकदमै सही ढङ्गले उपयोग गर्नु पर्यो है। डिजल पेट्रोलले चाहिँ खाना पकाउनु भएन है, जतिसम्म मिल्छ हामीले चाहिँ खाना चाहिँ राइस कुकरमा पकाएर चाहिँ यो यिनीहरू बचाउन पर्यो है, बायोग्यास यिनीहरूले प्रोत्साहन गर्नु पर्यो। विश्वमा निकट भविष्यमा ऊर्जा सङ्कट आउनेछ, यस भनाइलाई पुष्टि गर्ने कुनै 3वटा बुँदाहरू लेख्नुहोस् है। 3वटा बुँदा लेख्नु पर्यो पुष्टि गर्नको लागि मात्रै। त यसमा पुष्टि गर्नलाई यहीँ लेखिदिएको छ, इनर्जी क्राइसिसमा हेरौँ त यही लेखिदिने हो। विश्वमा ऊर्जाको खपत स्थिति अनुसार आवश्यक पर्ने ऊर्जाको 35% खनिज तेलबाट पूर्ति हुँदै आएको छ है, यो चाहिँ र 27% चाहिँ कोइलाबाट आपूर्ति हुँदै आएको छ। विश्वमा वर्षेनी करिब 2.3% दरले ऊर्जा माग बढ्दै गएको छ। अब यो दरले बढ्दै गयो भने त है कति वर्षसम्म सकिने भयो त हाम्रो, यहाँ छ सन् 2037 सम्म यी खनिज तेलको भण्डार रित्तिने सम्भावना छ। हेरौँ त 2037 सालमै के हुने भयो त, वार्षिक 2.3% को दरले है, अझै यो प्रतिशत दर त बढ्दै गइरहेको छ है, वार्षिक 2.3% यो दरले चाहिँ 2037 सालसम्ममै के हुने भयो त, भण्डार रित्तिने सम्भावना छ। योहरू यिनी बुँदाहरू लेख्नु पर्यो। न यति सकिसकेपछि फरक लेख्नुहोस्, नवीकरणीय शक्तिका स्रोतहरू र अनवीकरणका स्रोतहरू है, फरक लेख्नु पर्यो। नवीकरण गर्न मिल्ने, अनवीकरणीय नवीकरण गर्न नमिल्ने, धेरै समय लाग्ने, थोरै समय लाग्ने हैन। र यिनीहरूको के लेख्नु पर्यो त, उदाहरणहरू लेखिदिनु पर्यो। नवीकरणीय शक्तिको भनेको विद्युतीय शक्ति भयो है, विद्युतीय शक्तिसित र बायोमास यिनीहरू चाहिँ नवीकरणीयमा पर्यो भने, अनवीकरणीयमा चाहिँ के पर्यो भन्दाखेरि
इन्धन है, खनिज इन्धन चाहिँ अनवीकरणीय स्रोतमा परे। ठिक छ, त्यति लेखेपछि भयो। न्युक्लियर फिसन र न्युक्लियर फ्युजनको बारेमा डिफ्रेन्स बिट्विन लेख्नु पर्यो है। फिसन भनेको के हो भन्दाखेरि एउटा ठुलो परमाणु चाहिँ टुक्रिएर चाहिँ यसरी दुईटा सानो सानो परमाणुमा परिणत हुनुलाई न्युक्लियर फिसन भनिन्छ भने दुईटा सानो सानो परमाणु चाहिँ एउटा ठुलो परमाणुमा परिणत हुनेलाई चाहिँ न्युक्लियर फ्युजन भन्छ है। र एउटा के लेखिदिनु पर्यो, इक्जाम्पल लेखिदिनु पर्यो। हाइड्रोजन र हाइड्रोजन के हुने भयो त, यसरी चाहिँ हिलियम बन्ने भए र चाहिँ यो युरेनियम चाहिँ कुनै दुईवटामा टुक्रिन्छ, क्रिप्टन बेरियम केमा टुक्रिन्छ है। यसको न्युक्लियर रियाक्सनै लेख्नु पर्यो। यसरी दुईटा लेखिदिएपछि, दुईटा पोइन्ट लेखिदिएपछि फरक छुट्टिहाल्यो। ल कारण लेख्नुहोस् भनेको छ। नेपालको सन्दर्भमा सौर्य ऊर्जा जस्ता स्रोतहरूको प्रयोगमा जोड दिनुपर्छ। सौर्य ऊर्जा जस्तो चाहिँ त्यसमा चाहिँ के दिनु पर्यो त, प्रयोगमा चाहिँ जोड दिनु पर्यो। ल सौर्य ऊर्जा जस्तो स्रोतमा, किनभने यो नवीकरणीय एउटा के भयो त, यो नवीकरणीय स्रोतमा पर्छ है। यो कहिले पनि रित्तिदैन, एउटा कुरा त्यो भयो। अर्को यो प्रदूषण रहित छ, प्रदूषण हुँदैन है, वातावरण प्रदूषण हुँदैन, दोस्रो त्यो भयो। र तेस्रो के हुन सक्छ भन्दाखेरि, तेस्रो कारण के भन्न सकिन्छ भन्दाखेरि सौर्य ऊर्जा यति दुईटा भए पनि हुन्छ है। प्रोत्साहन गर्नको लागि यति दुईटा काफी छ। कारण चाहिँ वर्तमान विश्वमा जीवावशेष इन्धन बढी प्रयोग भइरहेका छन् है। यसको कारण दिन पर्यो। यसको कारण मेन के हो भन्दाखेरि जुन मोटरसाइकल यिनीहरू गाडीहरू हुन्छ है, गाडी ट्रक टिप्पर है, हवाईजहाजदेखि लिएर पानीजहाजदेखि लिएर यी गाडीहरूमा जुन इन्जिन हुन्छ त्यो इन्जिनमा चाहिँ पेट्रोल र यो के चाहिन्छ त, त्यो चाहिन्छ नै चाहिन्छ है। अरूले पावर दिन सक्दैन त्यति है। त्यस कारणले गर्दाखेरि चाहिँ यसको बढी प्रयोग भइरहेको हो है। र यो ट्रेन भयो, ट्रेनमा पनि यो के चाहिन्छ त, इन्धन चाहिन्छ। त्यसै गरी अब थुप्रै यो ठुल्ठुलो कारखाना भयो है, कारखाना भयो, उद्योग भयो, त्यहाँ चाहिँ के चाहिन्छ त भन्दाखेरि यो कोइलाहरूको बढी प्रयोग भइरहेको छ है। त्यो चाहिँ के भयो त, त्यो कारण भयो यो जीवावशेष इन्धन बढी प्रयोग भएको। फोसिल फ्युल भन्छ, त्यो भनेको डिजल पेट्रोल यिनीहरू हुन्, कोइलाहरू हुन्। सूर्यलाई ऊर्जा शक्तिको प्रमुख स्रोत भनिन्छ, किनभने सबै ऊर्जाको स्रोतहरू चाहिँ डाइरेक्टली इन्डाइरेक्टली कहाँबाट आएको भन्दाखेरि सूर्यको ऊर्जाबाट प्राप्त भएको हो भनेर भन्नु पर्यो। ऊर्जाका लागि कोइला र खनिज तेलभन्दा जलविद्युतको प्रयोग बढाउनु पर्छ है। किनभने कोइला र खनिज के हुन्छ त, एक दिन रित्तेर जान्छ, सकिन्छ। जलविद्युत के हुँदछ, कहिले पनि रित्तिदैन। जबसम्म जल्छ तबसम्म जलविद्युत छ। परियोजना कार्य, दुईवटा खाली साइकल बट्टाहरू लिनुहोस्। साइकलका बट्टाहरू लिनु पर्यो। खाली साइकल भन्नुहुन्छ, सलाइले चाहिँ खाली सलाइका बट्टाहरू लिनुहोस्। एउटाको भित्री बट्टालाई कालो कागजले छोप्नुहोस्। अर्को बट्टामा झिलझिले एल्युमिनियम फोइलले ढाक्नुहोस् है। दुवैमा एउटा थर्मोमिटर घुसाउनुहोस्। दुवैको तापक्रम प्रत्येक 10-10 मिनेटको अन्तरमा नोट गर्नुहोस्। के फरक पाउनुभयो, किन, दैनिक जीवनमा के कामको लागि यस्तो प्रयोग गर्न सकिन्छ, यसबाट प्राप्त निष्कर्षलाई कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। एल्युमिनियम फोइल भनेको थाहा छ है। आजकल त चाउमिन किन्न जाँदाखेरि पनि घर लिएर जान्छु भन्दाखेरि एउटा
टल्किने है पानी कागजमा होइन कि यसरी एउटा टल्किने के हुन्छ त एउटा पातलो पेपर जस्तो हुन्छ। पातलो पेपर जस्तो हुन्छ पुरा टल्किरहेको हुन्छ त्यसलाई भन्छ एल्युमिनियम फोइल है। एल्युमिनियमले बनेको हो। एल्युमिनियमले के भएको त बनेको हो त्यो। ठीक छ। एल्युमिनियम फोइलमा एल्युमिनियम मात्रै नभएर अक्सिजन एल्युमिनियम र अक्सिजनको जुन उस हुन्छ एल्युमिनियम अक्साइड Al2O3 है त्यसरी चाहिँ त्यो बनाइएको हुन्छ पातलो बनाइएको हुन्छ है एल्युमिनियम फोइल भन्छ जसलाई। त्यसमा के हुन्छ भन्दाखेरि घाम पर्दाखेरि त्यो एकदमै बढी तात्छ मजाले है। त्यो के हुन्छ त एउटा के बनेछ भन्दाखेरि भित्रबाटलाई कालो कागजले यहाँ चाहिँ त्यो तात्दैन कि यहाँ तापक्रम अनुसार जानुपर्छ। कालो कागज चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ तात्छ है। यहाँ चाहिँ अब अर्को थ्योरी नै छ फेरि यो कालो र सेतो भन्ने है। जुनसुकै कालो वस्तुले है जुनसुकै कालो वस्तुले सूर्यबाट आएको किरण के गर्दैन त भन्दाखेरि यसले रिफ्लेक्ट गर्दैन यसरी फर्केर जान दिँदैन त्यसले छोप्छ त्यही है। कालो वस्तुले चाहिँ के गर्छ त छोप्छ त्यही कुरा बुझिन्छ त्यही छोप्छ त्यो किरणलाई भन्नाले यसरी फर्केर जान रिफ्लेक्ट भएर जान दिँदैन है। र एल्युमिनियम यो झिलझिले यो एल्युमिनियम फोइल जुन छ त्यसले के गर्छ त सूर्यबाट आएको किरण यसरी आउँछ र फर्केर जान्छ मजाले रिफ्लेक्ट भन्छ यसलाई रिफ्लेक्ट भएर जान्छ यसरी। ठीक छ। हो यो किरण यसले जुन छोप्यो है त्यसले छोप्दाखेरि चाहिँ त्यसमा भएको ऊर्जालाई के गर्यो त त्यसले लियो है। जुन ऊर्जा चाहिँ तापक्रम बढाउने काम गर्छ त्यो ऊर्जाले चाहिँ ताप दिन्छ ताप। त्यो तापले चाहिँ तापक्रम बढ्छ त्यो भित्रको सलाइको है त्यो सलाइभित्र के छ त थर्मोमिटर छ है सानो थर्मोमिटर छ र सलाइको के हुन्छ तापक्रम बढ्छ र त्यो सलाई थर्मोमिटरमा देखिन्छ। त्यो चाहिँ एल्युमिनियम फोइलको चाहिँ के हुन्छ भन्दाखेरि एल्युमिनियम फोइलबाट छोपेको बेरेको जुन सलाई छ त्यो सलाइमा चाहिँ के हुँदैन त यो एल्युमिनियमले कुनै पनि ऊर्जा चाहिँ उसले लिएको हुँदैन है। अलिअलि लिन्छ तर त्यसले धेरै जसो फर्काइदिएको हुन्छ यसरी फर्केर जान्छ किरणहरू सूर्यबाट आएको किरणहरू जसरी पर्छ कि फर्केर जान्छ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ कुनै त्यस्तो तापक्रम बढेको भेटिँदैन है। अब यसलाई दैनिक जीवनमा के कामको लागि प्रयोग गर्न सकिन्छ भन्दाखेरि सूर्य ऊर्जालाई हामीले चाहिँ है सूर्य ऊर्जालाई केमा गर्न सकिन्छ भन्दाखेरि एउटा यो गर्न सकिन्छ है कालो वस्तु पानी तताउने काम है जाडो महिनाको लागि पानी तताउने काम गर्न सकिन्छ। पानी तताउनको लागि हामीले चाहिँ आगो बाल्नु आवश्यक परेन है। यसरी पाइपमा पानी लगाएर यसरी पानी चाहिँ छ यसभित्र चाहिँ सबै पानी छ है। यो चाहिँ छतमा चाहिँ यसरी घाम पर्यो भने चाहिँ छतमा राखिदिने यसरी यसमा घाम पर्यो भने के हुन्छ भित्र पानी तात्छ त्यसमा घाम अझै बढी चाहिँ तापक्रम अझै बढी होस् भन्नाले अझै बढी चाहिँ जति यसरी घाम पर्छ त्यो घाम पुरै यसमा जाओस् भन्नाले यसमा कालो गर्न सकिन्छ यसलाई है। यसलाई कालो गर्ने साथ है पेन्ट गर्दै पनि भयो नत्र त्यो कालो कोइलाले यसरी गर्दै पनि भयो कालो पेन्ट गर्दै पनि भयो है। फलाममा कालो पेन्ट गरिदिएपछि के हुन्छ त जति आउँछ त्यो किरणहरू त्यो त्यसले लिन्छ के पुरै त्यसले गर्दाखेरि त्यो धेरै तातिन्छ है धेरै तातिन्छ पुरै ऊर्जा चाहिँ त्यसले लिन्छ र तात्ने प्रक्रिया तात्ने चाहिँ के हुन्छ त धेरै हुन्छ। यसरी चाहिँ गर्न सकिन्छ एउटा पानी तताउने काम। अरू के गर्न सकिन्छ त अरू चाहिँ
आफै सोच्नु पर्यो है, अरू चाहिँ एक दुईवटा आफै लगाउनु पर्यो। अब चाहिँ हामी अगाडि बढौँ। आफ्नो घरमा महिनाभरि